आज नेपाली नागरिकहरूमा एमसीसी प्रतिको जुन एउटा वितृष्णा छ यसले नेपालको राष्ट्रियतालाई समाप्त पार्छ भन्ने कुरा जसरी नेपाली नागरिकहरूले बुझेका छन्। तुइन काटेर मारेको कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममा आयो। हाम्रो सरकार अहिलेसम्म भारतसित कुरो पनि गर्दैन र अहिले हाम्रो सरकारले के मात्रै गर्यो भने जयसिंह धामीका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गर्यो। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने सरकारले कुन खातामा पैसा जम्मा गरिदिनुपर्छ त्यो खाता नम्बर दियोस्। अब पहिले कहाँबाट उद्घाटन गर्नुपर्ने हो, बाँकी नेपाली जनताले उद्घाटन गर्छन्। पैसा दिएर मान्छे मार्न पाइँदैन। अपराध गर्ने मान्छेलाई कानुन बमोजिम सजाय हुनुपर्छ। नेपाल र भारतको 1950 को सन्धिले खुला सिमाना छ। हाम्रा नागरिक भारतमा जान पाउँछन्, भारतका नागरिक नेपालमा आउन पाउँछन्। नेपालको नागरिक तुइनबाट भारतमा जाँदा सुरक्षाकर्मीले त्यो तुइन काटेर त्यो चाहिँ तपाईँलाई खोलामा बगाइदिनु भनेको, मार्नु भनेको 1950 को सन्धिको पनि विपरीत हो। त्यसो हो भने अब नेपाल सरकारले के डिक्लियर गरोस् भने नेपाल र भारतका बीचमा 1950 को सन्धि भारतीय सुरक्षा निकायका काम कारबाहीले यो अब समाप्त भइसक्यो। भारत पक्षबाट यो सन्धिलाई समाप्त गरिसक्यो। त्यसैले हामी के भन्छौँ भने यो अन्तर्राष्ट्रिय अपराध हो। हाम्रा अपराधी पनि भारतबाट हाम्रा सुरक्षा निकायले ल्याएको छ। केही 10-8 वर्ष अगाडि बानेश्वरको सिडिओ टोलमा भारतका सुरक्षा निकाय आएर यहाँ मान्छे पक्रेर लगेको घटना पनि छ। त्यसै गरी यो जुन जयसिंह धामीलाई जुन भारतीय सुरक्षा निकायले तुइन काटेर मारे त्यो सायद त्यहाँ लोकेट भएको हुनुपर्छ, तिनको परिचय खुलेको हुनुपर्छ। त्यसरी नै ल्याउन सक्छ। ती मान्छेलाई त्यसरी भारत सरकारले दिँदैन भने इन्टरपोल छ। एक देशका अपराधी अर्को देशमा गएर लुक्छन् भने त्यो इन्टरपोल मार्फत पनि के गर्न ल्याउँछ भने अपराधीलाई अपराध गरेको ठाउँमा ल्याउन पाइन्छ। तर हाम्रो सरकार यो भारतको कम्फर्टेबल सरकार भएको कारणले यसको समस्या कहाँ छ भने दिल्ली सम्झौता 12 मुद्दे दिल्ली सम्झौता गरेपछि नेपालमा एउटा के सिद्धान्त स्थापना भयो भने मान्छे मारेपछि पैसा दिएपछि त्यसको क्षम्य हुन्छ। त्यही फर्मुला अन्तर्गत जुन सरकारले यो सबभन्दा ठुलो गलत गरेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा लान सकिन्छ, अन्तर्राष्ट्रिय मानवाधिकारका संस्थामा लान सकिन्छ। अहिले सरकार तेल हालेर बसेको छ। हाम्रा प्रमुख प्रतिपक्ष दल पनि बोल्दैनन्, अरू दल पनि बोल्दैनन्। यसको अर्थ के हो भने यी 12 मुद्दे दिल्ली सम्झौताले हाम्रो स्वाभिमानीहरूले भारतमा लगेर बुझाइसकेको हुनाले यो व्यवस्था, यो संविधान, यी पार्टी अब यो देशले सञ्चालन गर्न सक्दैन। यी नेताले यिनीहरूलाई राख्नु भनेको नेपाली जनताको चाहिँ जीव ज्यानको सुरक्षा गर्न यिनीहरूले नसकेको हुनाले नेपालका लागि नेपाली प्रष्ट छ। 12 मुद्दे दिल्ली सम्झौतादेखिका संविधान, नेता, पार्टी, व्यवस्था अब नेपाली जनताले सडकबाट फ्याँक्नुपर्छ। त्यसका लागि हामी आन्दोलनको कार्यक्रम दिन सक्छौँ। त्यसमा सम्पूर्ण नेपाली जनताले सहयोग गरिदिनलाई म हार्दिक अनुरोध गर्छु। बाँकी डाक्टर सुरेन्द्र भण्डारी होइन, उसले पत्रिकामा आउँदाखेरि त्यहाँ किला उखेलियो भन्ने छ। अब हामीहरूले आज मानव अधिकार आयोगमा त्यो सार्वजनिक गर्नुपर्छ। मानव अधिकार आयोगले यो सार्वजनिक गरोस् भन्ने पनि माग राख्यौँ। अब बाँकी कुरो डाक्टर सुरेन्द्र भण्डारीले भन्नुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगका सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यू लगायतका पदाधिकारीज्यूहरूसँग हामीले समय नमागिकन आउँदाखेरि पनि समय उपलब्ध गराइदिनु भएकोमा म नेपालका लागि नेपाली पार्टीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। हामी आज मूलतः तुइन प्रकरण भनेर चिनिने महाकाली नदीमा दार्चुलाका एकजना युवाको जसरी मृत्यु भयो, जसरी हत्या भयो, त्यो विषयलाई उठान गर्नका लागि हामी मानव अधिकार आयोगमा आएका छौँ र हामीले यो ज्ञापन पत्र लिखित रूपमा लिएर आएका छौँ र म पढ्ने अनुमति चाहन्छु। थोरै लामो छ ज्ञापन पत्र, तैपनि म पढ्न नै चाहन्छु।
नेपालका लागि नेपाली पार्टीको तर्फबाट प्रस्तुत गरिएको ज्ञापन पत्र। श्रीमान सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग पुल्चोक ललितपुर नेपाल। नेपालका लागि नेपाली पार्टी मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राजनीतिक स्वाधीनता र अक्षुण्णताको रक्षाका साथै नेपाली नागरिकहरूको सम्प्रभुता, सम्मान, प्रतिष्ठा र स्वाभिमानको रक्षा एवं नेपाल र नेपालीको गुणस्तरीय जीवन, सर्वाङ्गीण हित र कल्याणका निमित्त गठित राजनीतिक पार्टी हो। यस पार्टीले शान्ति, अहिंसा, भातृत्व, सहिष्णुता र एकतामा सर्वदा आफ्नो आस्था र विश्वास राख्दै आएको पनि अवगत गराउन चाहन्छौँ। दार्चुलाको व्यास गाउँपालिकामा मालघाटका 33 वर्षीय जयसिंह धामी 2078 4 15 गते तुइनबाट भारतको गस्को हुँदै सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदी तर्न केही दूरी बाँकी छँदा भारत सरकारका एसएसबीका जवानले लट्ठा खुस्काएपछि धामी बर्खामा उर्लिएको भेलमा खसेको प्रत्यक्षदर्शीले बताएका घटनापछि भारततर्फ तुइनको लट्ठा हराएको र नेपालतर्फको तुइनको आधा भाग प्रहरीले बरामद गरे पनि थप अनुसन्धान नभएको भन्ने सञ्चार माध्यममा प्रकाशित र प्रसारित भइरहेको अवस्थामा तुइन प्रकरण सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले 2078 4 17 गते बनाएको छानबिन समितिले मिति 78 5 15 गते गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको सञ्चार माध्यममा आएको छ। प्रतिवेदनमा घटना भारतीय सीमा सुरक्षा बल एसएसबीको उपस्थितिमा घटेको देखिएको र उनीहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कारबाही गर्न सिफारिस गरिएको एवं तुइन प्रकरणमा बेपत्ता जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति राहत दिन भारतीय पक्षसँग कूटनैतिक माध्यमद्वारा पहल गर्न समितिले सिफारिस गरेको सञ्चार माध्यममा आएको छ। तुइन खुस्काइदिएपछि महाकाली नदीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति ठोस निष्कर्षमा पुग्न नसकेको र अपरोक्ष रूपमा भारतीय पक्षलाई चोख्याउने कार्य गरेको भन्ने समेत सञ्चार माध्यममा आएको कुराले हामी ज्यादै दुखित पनि छौँ। उक्त प्रतिवेदन सार्वजनिक नभएको हुँदा सो प्रतिवेदनमा के लेखिएको छ र जयसिंह धामीलाई न्याय दिलाउन के कस्तो प्रक्रिया अपनाइनेछ भन्ने सम्बन्धमा हामी आम नागरिकहरूलाई जानकारी नभएको र त्यस्ता प्रतिवेदनहरू केवल सार्वजनिक दबावलाई शान्त पार्न बनाइने तर सार्वजनिक पनि नगर्ने र कार्यान्वयन पनि नगर्ने हाम्रो विगतको कारणले हामी सशङ्कित भएको हुँदा उक्त प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस् र लागू गरियोस् पनि पहल गरिदिन सम्मानित आयोग समक्ष हामी अनुरोध समेत गर्दछौँ। एकातिर भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको छ भने अर्कोतिर नेपाल सरकार अन्तर्राष्ट्रिय कानुनको पालना गराउन भारतीय पक्षसँग सहकार्य गर्न, वार्ता गर्न र कूटनैतिक पहल गर्न मात्रै असफल भएको होइन कि आफ्नै नागरिकको जीवनप्रति पनि उदासीन बनेको देखिन्छ। सरकार लम्पसारवादमा चुर्लुम्ब डुब्दा मानव अधिकार, मानवीय कानुन, अन्तर्राष्ट्रिय कानुनको पालना र नागरिकको जीवन रक्षा सङ्कटमा परेको छ। तसर्थ आफ्ना नागरिकको जीवन रक्षा गर्न सत्य र तथ्यलाई निर्भीक भएर उजागर गर्नुपर्ने आवश्यकता परेको यस घडीमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिका अपेक्षित भएको छ। आफ्नो देशमा भएका विदेशी नागरिक हुन् वा आफ्नो देशबाट घर फर्किन लागेका विदेशी नागरिक हुन्, कसैको पनि स्वेच्छाचारी रूपमा हत्या गर्न, उनीहरूमाथि अमानवीय व्यवहार गर्न र विदेशी भूभाग र विदेशी नागरिकमाथि आक्रमण गर्न अन्तर्राष्ट्रिय कानुनले प्रतिबन्ध लगाएको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 6 ले जहाँसुकै रहे तापनि प्रत्येक व्यक्तिलाई व्यक्तिको रूपमा मान्यता पाउने अधिकार प्रदान गरेको छ भने धारा 3 ले जीवनको अधिकार सुरक्षित गरेको छ। त्यसरी नै धारा 1 ले प्रत्येक व्यक्ति अधिकार र सम्मानको दृष्टिकोणले समान रहेका छन् भन्ने घोषणा गरेको छ भने धारा 2 ले बिना भेदभाव मानव अधिकार उपभोग गर्न पाउने अधिकार सुरक्षित गरेको छ। त्यसरी नै लिङ्ग, वर्ण, धर्म वा भाषाका आधारमा भेदभाव गर्न नपाइने र प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा गर्नुपर्ने उद्देश्य संयुक्त राष्ट्रसङ्घले लिएको छ भने सो उद्देश्यको रक्षा गर्ने प्रतिज्ञा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1-3 अन्तर्गत सदस्य राष्ट्रहरूले गरेका छन्। त्यसरी नै बडापत्रको धारा 2-4 अन्तर्गत प्रत्येक राष्ट्रले एक अर्कोप्रति अर्थात् एक अर्काका नागरिकप्रति बल र धम्की प्रयोग नगर्ने,
प्रतिबद्धता जाहेर गरेका छन्। साथै राज्यहरूका बीचमा सहयोग र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्न संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 2625 सन् 1970 ले अर्को मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाइने, धम्की र बल प्रयोग गर्न नपाइने, बदलावको भावनाले काम गर्न वा बल प्रयोग गर्न नपाइने, एकले अर्को मुलुकलाई सहयोग गर्नुपर्ने र आफ्ना र विदेशी नागरिकको मानव अधिकार समान रूपमा संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। त्यति मात्र नभएर एउटा देशले अर्को देश वा अर्को देशको नागरिक विरुद्ध सैन्य बल प्रयोग गर्ने कार्यलाई आक्रमणको संज्ञा दिने गरी संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 3314 सन् 1974 ले प्रष्ट व्याख्या गरेको छ। अर्थात् भारतीय सीमा सुरक्षा बलका व्यक्तिले तुइन झिकी नेपाली नागरिकको ज्यान लिने, हत्या गर्ने कार्य गर्नु भनेको एक किसिमको नेपालमाथिको आक्रमण नै हो। यति गम्भीर घटनामा पनि अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्न र कूटनैतिक पहल गर्न नसक्ने र उपलब्ध तथ्य र सत्यलाई पनि इन्कार गर्न नेपाल सरकारको प्रवृत्ति दुःखद भएको हुँदा यस घटनाको सत्य तथ्य छानबिन गरी मानव अधिकारको संरक्षण र अन्तर्राष्ट्रिय कानुनको पालना गर्न गराउन राष्ट्रिय मानव अधिकार आयोगले भूमिका खेलोस् भनी हामी आग्रह गर्दछौँ। जयसिंह धामीको हत्या दुई देश बीचको सम्बन्ध र मानव अधिकारको गम्भीर विषय हो। संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 40/144 ले प्रष्ट रूपमा विदेशी नागरिकको जीवन र सुरक्षाको प्रत्याभूति गरी मानव अधिकारको संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। जयसिंह धामीको मानव अधिकारको रक्षा गर्नुपर्ने दायित्व भएको भारतीय पक्षबाट तुइनबाट महाकाली नदी तरिरहेको संवेदनशील अवस्थामा मानवीय सहानुभूति दर्शाउनुको सट्टा तुइन झिक्दा निजको मृत्यु हुन्छ भन्ने जानी बुझी तुइन झिक्ने जुन अमानवीय कार्य भएको छ त्यसले उक्त निर्णय र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी संहिताको धारा 2(1) र धारा 26 समेतको गम्भीर रूपमा उल्लङ्घन भएको छ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले निम्न कार्य गरोस् पनि हामी सादर अनुरोध गर्दछौँ। 1. राष्ट्रिय मानव अधिकार आयोगको नेतृत्वमा एक स्वतन्त्र र निष्पक्ष छानबिन समिति बनाउने र सो छानबिन समितिले उक्त घटनाको बारेमा सत्य तथ्य छानबिन गरी सो कुरा सार्वजनिक गर्ने। 2. उक्त समितिमा आवश्यकता बमोजिम मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय समिति र आयोगका प्रतिनिधिहरू समेतलाई संलग्न गराउने। 3. भारतीय भूमिमा समेत गएर अध्ययन अनुसन्धान गर्नका लागि आवश्यक सहयोग र प्रबन्ध मिलाउने वा गर्ने जिम्मेवारी नेपाल सरकारलाई दिने र नेपाल सरकारले सो व्यवस्थापन गर्न नसकेमा आयोगले आफ्नै पहलमा वा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोग वा समितिहरू वा उच्च आयुक्त समेतको साथ र सहयोगमा सो कार्य गर्ने। 4. छिटोभन्दा छिटो उक्त प्रतिवेदन सरकारलाई बुझाउने, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार समितिहरू र आयोगलाई वा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तलाई उपलब्ध गराउने र सरकारलाई बुझाएकै दिनमा आम नागरिकका लागि पनि सार्वजनिक गर्ने। 5. उक्त प्रतिवेदन लागू गर्न नेपाल सरकारलाई जिम्मेवार बनाउने। निशस्त्र र निहत्था व्यक्तिलाई वा सर्वसाधारण व्यक्तिलाई युद्धका दौरानमा समेत मार्न नपाइने गरी जिनेभा अभिसन्धि 1949 खास गरिकन चौथो अभिसन्धिले प्रतिबन्ध लगाएको अवस्थामा युद्धमा शत्रु राज्यको युद्धरत हतियारधारीलाई गरिने जस्तो जुन अकल्पनीय व्यवहार भारतीय पक्षबाट जयसिंह धामीमाथि गरियो त्यसबाट जिनेभा अभिसन्धि 1949 समेतको गम्भीर उल्लङ्घन भएको छ। तसर्थ जयसिंह धामीले यस विषयमा न्याय पाउनु पर्दछ। जयसिंह धामीले न्याय पाउनु भनेको आम नेपाली नागरिकले न्याय पाउनु हो। त्यसैले नेपालका लागि नेपाली पार्टी यस सन्दर्भमा नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको माध्यमबाट अर्थात् भारत सरकारसँग कूटनैतिक पहल गरी भारत सरकारलाई निम्न कार्य गर्न वा जिम्मेवारी लिन लगाउनु पर्दछ भन्ने धारणा राख्दछ र सो कार्यमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिका सशक्त होस् भनी अनुरोध समेत गर्दछ। 1. भारतीय सरकारले तुइन झिक्ने भारतीय सशस्त्र सीमा बल एसएसबीका सम्बन्धित अधिकारी वा जवानलाई कानुनी दायरामा ल्याई फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्दछ वा सो व्यक्तिलाई नेपालमा सुपुर्दगी गर्नुपर्दछ र नेपाल सरकारले मुद्दा चलाउनु पर्दछ। 2. भविष्यमा यस्ता किसिमका घटना हुन नदिनका लागि नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा आवश्यक संयन्त्र निर्माण गरी सो सम्बन्धमा भारत सरकारको प्रतिबद्धता सार्वजनिक गर्नुपर्दछ। 3. जयसिंह धामीका परिवार र छोराछोरीको शिक्षा दीक्षा पालन पोषण समेतको व्यवस्था गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति भारत सरकारबाट उपलब्ध गराउनु पर्दछ। 4.
यस घटनाबाट अन्तर्राष्ट्रिय कानुनप्रति प्रतिबद्ध हुने कुनै पनि देश र सरकार दुखित हुनु स्वाभाविक नै हो। तसर्थ भारत सरकार पनि दुखित छ होला भन्ने हामी अनुमान गर्दछौँ। त्यसैले भारत सरकारले नेपाली नागरिक समक्ष क्षमा याचना गर्नुपर्दछ। एउटा निर्दोष नेपाली नागरिकको अनाहकमा ज्यान गएको 30 दिन पुग्दा पनि नेपाल सरकारले यस घटनासँग सम्बन्धित कसैसँग पनि कुनै किसिमको कूटनैतिक पहल छलफल प्रतिवाद वा प्रतिरोध नगरी बसेको देख्दा सारा नेपालीलाई अचम्भित बनाएको छ। अन्तमा जयसिंह धामीका भाइलाई विभिन्न ठाउँबाट धम्की आउन थालेको कुरा सार्वजनिक भइरहेको र भारतीय पक्षले सो स्थानबाट तुइन हटाएको र सो तुइनको आधा हिस्सा नेपालको स्थानीय प्रशासनसँग भएको जस्ता तथ्य पनि सार्वजनिक भएको तर्फ पनि गम्भीर रूपमा ध्यान जान आवश्यक भएको अनुरोध गर्न चाहन्छु। यस्तो संवेदनशील विषयमा सरकारले देखाएको उदासीनता र अकर्मण्यताले यो सरकारले आफ्ना नागरिकहरूप्रतिको अनुत्तरदायी छविलाई फेरि एकचोटि उदाङ्ग बनाएको छ। यो सरकारको नियतले हामीलाई अझ गम्भीर र सशङ्कित बनाएको हुनाले नेपालका लागि नेपाली पार्टीको तर्फबाट एउटा निर्दोष र अनाहकमा ज्यान गुमाउन बाध्य बनाएको नेपालीलाई न्याय दिलाउन प्रभावकारी भूमिका खेलिदिनु हुन राष्ट्रिय मानवाधिकार आयोग समक्ष हामी सविनयताका साथ अनुरोध गर्दछौँ। श्री बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता अध्यक्ष नेपालका लागि नेपाली पार्टी र म बालकृष्णज्यूलाई यो ज्ञापन पत्र सम्माननीय अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु। धन्यवाद छ। अघि अब हामीले पनि केही कार्यकर्ता गरेका थियौँ। हाम्रो त्यस क्षेत्रमा गर्ने जुन हाम्रो कार्यालय थियो त्यो मार्फत हामीले केही बुझेर हामीले केही रिपोर्टहरू पनि आएको छन्, त्यो हामीसँग पनि छँदैछ। अब हामीले खास गरिकन के पनि सिकाउँछ, हाम्रो काम भनेको नेपाल सरकारले के गर्छ, यसमा अनुसन्धान गर्छ गर्दैन, कुन रूपबाट जान्छ भन्ने कुरा नै हामीले त्यसमा वाच गरिराखेका थियौँ। वाच गरेको अवस्थामा चाहिँ जुन किसिमको भइरहेको थियो, अनुसन्धानको कार्यहरू भइरहेको थियो भने हामीले रिपोर्टहरू पनि प्राप्त गरिराखेका थियौँ होइन। त्यसलाई हामीले पुरेर बसिरहेका थियौँ। त्यो कुन किसिमको रिपोर्ट आउँछ, त्यो रिपोर्ट आएपछि हाम्रो कार्य चाहिँ अघि बढाउँला भनिकन हामीले त्यसमा वाच गरिरहेका थियौँ। अब यो रिपोर्ट प्राप्त भयो भनिकन चाहिँ नि मिडियामा आयो, मिडियामा आएपछि हामीले सुन्यौँ। आज भर्खर बिहान आउने बित्तिकै मैले एकचोटि रिपोर्ट मागौँ, गृह मन्त्रालयबाट कस्तो प्रतिवेदन त्यहाँ बुझाएको छ के छ त्यो पनि माग्नुहोस् न भन्नु पनि भनेको छु। त्यो रिपोर्ट जुन प्राप्त होला, प्राप्त भएपछि चाहिँ नि अब के कसो व्यवहार छ त्यसमा हामी हेर्छौँ। हेरिसकेपछि अनि सरकारले के कसो निर्देशन दिनुपर्छ, के गर्नुपर्छ भनिकन हामी त्यसै अध्ययन गरौँला, अध्ययन गरी हेरौँला। अब यहाँले धेरै मागहरू राख्नु भएको छ, धेरै वर्ड राख्नु भएको छ, त्यो पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। कति कुराहरू चाहिँ अब सरकारबाट हुन्छ, कति इन्डियाबाट गर्नुपर्ने कुरा हुन्छ, बाहिरबाट गर्नुपर्ने कुरा छ। हाम्रो उसमा टोलीले पनि के भनेको थियो भनेदेखि उतातिरको संलग्न भएको हुनाले उता मार्फत गर्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरा हामीले पनि त्यसबाट पनि प्राप्त भइरहेको छ। अब एउटा जुन कमिटी गठन गरौँ भन्ने कुराहरू छ, अब त्यहाँ अहिले कमिटी गठन गरेर एउटा गरिकन भन्ने एउटा आयोग जस्तो गएर गठन गरेर भन्ने त्यहाँ राख्नु भएको छ। त्यो सबै हामी आयोगको सदस्यहरू बसेर छलफल गर्छौँ। छलफल गरेर चाहिँ के गर्नुपर्छ, कस्तो हुन्छ होइन, त्यो हामी हेरेर अनि त्यसको अलि कदम चालौँला। त्यस कारण चाहिँ जे होस् एउटा अनाहकमा नेपाली त मर्नु भएन, कुनै पनि हालतमा नेपालीको ज्यान जानु त भएन होइन। अब जहाँसम्म यो एसबिआईको चाहिँ नि त्यसमा उपस्थिति छ भन्ने किसिमको उसमा आयो, रिपोर्टमा आयो, जुन उहाँले पेस गर्नुभयो रिपोर्ट आएछ। त्यो रिपोर्ट हामीले न्युजमा पढ्यौँ, त्यो रिपोर्ट त पढ्न पाएको होइन, न्युजमा पढ्यौँ। अब उहाँबाट संलग्न भएको छ भने भारत सरकारले गभर्मेन्टले डिप्लोमेटिक च्यानलबाट के गर्नुपर्छ त्यो कदम चाल्नु पऱ्यो। र त्यसमा चाहिँ हामी गर्न सक्छौँ है, त्यसमा जोडिन सक्छौँ। अब हाम्रो त्यहाँको ह्युमन राइट्स कमिसन पनि हाम्रो रिलेसन पनि केहीमा छ, त्यसमा हामी केही भएर भने त्यता पनि हामी जान सक्छौँ। त्यो पनि एउटा उपायहरू छन् होइन। अब हेरौँ, पहिले सरकारको माध्यमबाट डिप्लोमेटिक च्यानलबाट सबै काम भयो भने त्यो सधैँछ, अथवा आयोग गठन गर्नुपर्छ यहाँहरूले भन्नु जस्तो भने कुनै आउनु सक्छ भने त्यसतर्फ पनि हामी लाग्छौँ। तर अनाहकमा जुन किसिमबाट ज्यान गएको छ त्यसको चाहिँ उसले क्षतिपूर्ति पाउनुपर्छ, उताबाट सजाय पाउनुपर्छ। जस्तो त्यसमा इन्भल्भ छ भने देख्यो भने निश्चय पनि कानुन सजाय पाउनुपर्छ। तर उतातिरको भाव हुनाले अब हाम्रो कानुन भन्दाखेरि इन्डियाको कानुनले भारतको कानुनबाट हुनुपर्ने कुराहरू भयो, त्यसबाट मुभ गर्नुको लागि पनि हामीले जुन पहल गर्नुपर्छ त्यसबाट चाहिँ हामी पहल गर्नेछौँ। त्यसमा चाहिँ राम्रो छ। यहाँ चाहिँ निश्चिन्त रहँदा मानव अधिकारको रक्षाको लागि हामी सदैव तत्पर छौँ, तयार छौँ, त्यसमा हामी लागिरहन्छौँ। यति भन्दै उहाँले चाहिँ धन्यवाद है त। मानव अधिकार आयोगका समन्वय गरेर उहाँ कानुनी अनुसन्धानमा लगेका घटना सुनेको हाम्रो अपराधिक हालतमा गए पनि समन्वय गरेर ती अपराधीहरू ल्याएर यो जुन तुइन काट्ने जुन भारतीय सुरक्षा निकायको मान्छे छन्
तिनलाई त्यो फर्मुला त्यो जुन प्रयोग भइरहेको हाम्रो विधि छ त्यसरी नेपाल सरकारले ल्याउन पनि सक्छ नेपालमा। र भारत सरकारलाई के भन्न सक्छ, अन्तर्राष्ट्रिय चाहिँ इन्टरपोललाई हाम्रो एकजना नेपाली नागरिकलाई मार्ने यस्तो यस्तो लिएका मान्छे रहेछन्, हामीहरूलाई यहाँ के हो भने पठाइदेऊ, त्यो पनि एउटा माध्यम छ। र त्यो त्यस उप पनि मानव अधिकार आयोगले अलिकति विचार गरोस्। र यो जुन आज हाम्रो ज्ञापन पत्र लिइदिनु हो